दर्शकवृन्द नमस्कार। कोरोना केयर टकमा यहाँलाई हार्दिक स्वागत छ। म कालिका शिवाकोटी। प्रत्येक साता प्रसारण भइराखेको यस कार्यक्रममा हामी कोरोना नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले सरकारले के कस्ता कामहरू गर्दै आइराखेको छ र अहिलेको अवस्था के छ, यिनी विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार सबैजनालाई। हजुर, अहिले के छ, कोरोनाको अवस्था के छ र त्यसको नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइराखेका छन् डाक्टर साहब? धन्यवाद। पहिला यो अहिलेको यो समसामयिक कुरा चाहिँ राख्ने अवसर दिनुभयो। अब अहिले कस्तो छ भने कोभिड-19 को नयाँ भेरिएन्ट्स जुन ओमिक्रोन भनेर विश्वलाई नै यसले आक्रान्त पारिरहेको अवस्था छ र नेपालमा पनि कोभिड-19 को जति नयाँ केस देखिन्छ त्यसमा चाहिँ हामीले चाहिँ जिन सिक्वेन्सिङ गरेर हेर्दाखेरि ओमिक्रोनको भेरिएन्ट्स चाहिँ भेटिरहेको छ। यद्यपि अब अहिले कस्तो सबैमा त हामीले जिन सिक्वेन्सिङ गर्न सम्भव छैन। तैपनि जतिलाई हामीले शङ्का गरेर जिन सिक्वेन्सिङ गरेका छौँ, पिसिआर गरेर कोभिड-19 डिटेक्सन भएपछि जिन सिक्वेन्सिङ गर्दाखेरि ओमिक्रोन भेटिरहेको छ र यो अवस्थामा चाहिँ अब अनलेस अदरवाइज प्रुभ ओमिक्रोन भन्ने अवस्था आइसकेको छ। हजुर हजुर। भनेपछि यो लहरमा त ओमिक्रोनको सङ्क्रमितहरू धेरै नै देखिए भनेर आकलन गर्न सकियो होइन? अब स्वास्थ्य सेवा विभागले चाहिँ त्यसको न्यूनीकरणका लागि के कस्ता प्रयासहरू जारी राखेको छ त? खोपको विषयमा हुनसक्छ होइन, अस्पताललाई कसरी तयारी अवस्थामा बस्न यहाँहरूको निर्देशन छ होइन, कसरी समन्वय भइराखेको छ, के छ त यो विषयमा? हस् हस्, म यसलाई अब स्टेप वाइज आउँछु। पहिला त यो ओमिक्रोन भनेको के हो भन्ने बारेमा अलिकति जान्न जरुरी छ। ओमिक्रोन चाहिँ योभन्दा पहिलाको डेल्टा भेरिएन्ट्स भन्दा सेकेन्ड वेभमा चाहिँ जुन डेल्टा भेरिएन्ट्स हामीहरूले सफर गऱ्यौँ त्यसमा धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। त्यसको भन्दा मृत्युदर अलिकति कम छ यसमा, तर यसको सङ्क्रमणको दर चाहिँ धेरै छ, एकदम छिटो फैलिन्छ। तर चाहिँ ग्लोबली हेर्दाखेरि, संसारभरि हेर्दाखेरि मृत्यु हुनेको दर चाहिँ यसमा अलिकति कम छ। त्यो एउटा पोजिटिभ पोइन्ट हो हाम्रो लागि। यद्यपि यति मृत्युदर एकदमै कम छ, हामीले तयारीमा बस्नु पर्दैन भन्ने खालको चाहिँ होइन फेरि होइन। मृत्युदर कम हुनु भनेको त्यसका 2-3टा कारणहरू छन्। किनभने हामीले सबै संसारभरि नै हामीले चाहिँ भ्याक्सिनको कभरेज भइसकेको छ। नेपालमा पनि अधिकांश लगभग 40% भन्दा बढी पपुलेसनले चाहिँ भ्याक्सिन लगाइसक्नु भएको छ, इम्युनिटी डेभलप भएको छ। त्यसले गर्दाखेरि पनि मृत्युदर कम भएको हुनसक्छ। र अब अहिलेको अवस्थामा चाहिँ अब हाम्रो चाहिँ प्रक्षेपण के छ भने जनवरीको अन्तिमसम्ममा अथवा चाहिँ फेब्रुअरीसम्ममा तेस्रो वेभ चाहिँ आउँछ। र अहिले अधिकांश मान्छेहरू सङ्क्रमित भइरहेका छन्। बोर्डरमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढी छ र यो सङ्ख्या एक्सपोनेन्सियल बढिरहेछ। एक्सपोनेन्सियल भनेको 2/4, 4/16, 16/64 हुने खालको चाहिँ अवस्था छ। त्यस कारणले हामीहरूले सबैले जनस्वास्थ्यका मापदण्ड अपनाउनु जरुरी छ र जनस्वास्थ्यका मापदण्ड अपनाउने मात्रै होइन, भ्याक्सिनेसनलाई पनि फोकस गर्ने, उपचारलाई पनि फोकस गर्ने र जनस्वास्थ्यका मापदण्डलाई त हामीले गर्नु नै पर्छ। अहिले यसरी बुझ्दा भयो। त्यसो भए डाक्टर साहब, यो ओमिक्रोन चाहिँ कस्तो रह्यो भनेदेखि त्यो ओमिक्रोन लागिसकेपछि, त्यो खालको भाइरस भइसकेपछि कुनै पनि व्यक्तिमा सर्ने सम्भावना चाहिँ धेरै भयो र तर घातक चाहिँ अन्य अहिलेसम्मको चाहिँ प्रमाणहरू हेर्दाखेरि, रिसर्चको प्रमाणहरू हेर्दाखेरि सर्ने क्रम चाहिँ बढी छ योभन्दा पहिलाको भेरिएन्ट्सहरू भन्दा। यो चाहिँ कोभिड-19 एउटा टाइप हो। तर यसले चाहिँ छातीमा निमोनिया गराउने दर अलिकति कम देखिया छ र यो चाहिँ कम घातक भएर दर कम भएको पनि हुनसक्छ, हामीहरू बढी सुरक्षित भएर पनि हुनसक्छ। त्यही भएर मृत्युदर मान्छेको अस्पतालमा जाने र मृत्यु हुनेको सङ्ख्या अलिकति कम भएको भएर हामीहरूलाई एउटा चाहिँ राहत मिलेको मात्रै हो। अदरवाइज चाहिँ सर्ने दर र केस बढ्ने ऊ चाहिँ पहिलाको भन्दा डेल्टा भेरिएन्ट्सको भन्दा यसमा एकदम धेरै छ। र अब यसमा मैले अर्को के कुरा गर्न चाहेँ भने हाम्रो चाहिँ समुदायमा आम जनस्तरमा अहिले के छ भने होइन कोभिड भनेको केही पनि रहन्छ, सबै हामी नर्मल लाइफमा फर्किए हुन्छ भन्ने खालको छ। तर त्यो कदापि होइन। यो एकदमै घातक पनि हुनसक्छ, एकदमै घातक पनि हुनसक्छ। हिजोको सेकेन्ड वेभ भन्दा अझै जोखिमपूर्ण अवस्था पनि आउन सक्छ। सुरुको चरणमा चाहिँ हामी कोरोना भाइरस भनेर एकदमै धेरै डरायौँ होइन, बाहिर पनि निस्केनौँ। त्यो कारणले गर्दा हामी केही सजग हुनाको कारणले गर्दा त्यो फैलने सङ्ख्या पनि धेरै भएन। अब अहिलेको स्थितिमा नेपालमा के रह्यो भने कोरोना भाइरस केही पनि होइन भन्ने एउटा जनसमुदायमा रह्यो होइन। अब यसले पनि अझ विकराल रूप लिन सक्छ है भन्ने अवस्था त देखियो नि। त्यसको सजगताका लागि अब के त? त्यसको लागि सबैभन्दा पहिला त हामीले भन्ने स्वास्थ्यका मापदण्ड अपनाउनुस् नै भन्ने हो।
हामीले चाहिँ जतिसुकै भ्याक्सिन लगाए पनि हाम्रोमा हर्ड इम्युनिटीभित्र चाहिँ रोग प्रतिरोधात्मक क्षमता विकास भए पनि त्यसले सङ्क्रमण हुनबाट बचाउँदैन र त्यसले के गर्छ भने हामीलाई रोगको गम्भीर हुनबाट चाहिँ बचाउँछ भ्याक्सिनले। हामीसँग पहिला इन्फेक्सन भएर पहिला सङ्क्रमण भएर बनेको इम्युनिटीले तर सर्नबाट चाहिँ बचाउँदैन। त्यस कारणले हाम्रो पहिलो चाहिँ दायित्व भनेको सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने र स्वास्थ्यका मापदण्डहरू अपनाउने, त्यो पहिलो काम हो। त्यो सबैले गर्नै पर्छ। त्यसमा कहीँ पनि कसैले पनि त्यो नगर्नु भनेको छैन। भिडभाडमा नजाने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने, आइसोलेसनमा बस्ने, यी जति पनि स्वास्थ्यका मापदण्डहरू हामीले योभन्दा पहिला जारी गरेका छौँ त्यो सबै अपनाउनै पर्छ। सबैभन्दा पहिलो प्राथमिकता त्यो हो। र दोस्रोमा चाहिँ अलिकति गम्भीरता देखिन साथ अस्पताल जाने, समयमा परीक्षण गराउने र आफूलाई परीक्षण गराइसकेपछि सङ्क्रमण देखियो भने त्यसलाई अरूलाई सर्नबाट नदिनलाई आइसोलेसनमा बस्ने र आइसोलेसनमा बस्दाखेरि के कुरा ध्यान दिने भन्ने फेरि त्यसको आफ्नै प्रोटोकलहरू छ। र अर्को त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा भ्याक्सिन लगाउने। अहिले हाम्रोमा चाहिँ कस्तो देखिएको छ भने भ्याक्सिनप्रति सुरुमा निकै राम्रो एट्र्याक्सन थियो तर अहिले त्यति राम्रो एट्र्याक्सन छैन। अहिले चाहिँ विद्यार्थीहरूमा चाहिँ 12 देखि 18 वर्षको विद्यार्थी अथवा त्योभन्दा कम ग्रुपको लागि बरु भ्याक्सिन कहिले आउँछ भन्ने खालको चाहिँ डिमान्ड धेरै छ। तर आम जनसमुदायले चाहिँ भ्याक्सिनमा त्यति राम्रो चाहिँ रुचि देखाएको देखिँदैन। त्यस कारणले चाहिँ भनेको भ्याक्सिनको प्रभावकारिता कस्तो छ त यो पाटोमा पनि काम गर्नुपर्ने अवस्था देखियो होइन अहिले त। भ्याक्सिनको चाहिँ कस्तो छ भने भ्याक्सिनले रोग सर्न नदिने होइन र कतिपय मान्छेहरूको बुझाइ के छ भने भ्याक्सिन लगाएपछि जे गरे पनि हुन्छ भन्ने छ। त्यो होइन। भ्याक्सिन लगाउने भनेको शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि लगाउने हो र कोरोनाको सङ्क्रमण भए तापनि अस्पतालमा भर्ना हुन नपरोस् र अस्पतालमा भर्ना भइसकेपछि पनि र निमोनिया नै भइसकेपछि पनि मृत्युदर कम होस् भन्ने उद्देश्यले चाहिँ भ्याक्सिन लगाउने हो। यो कुरा चाहिँ आम जनताले बुझ्न जरुरी छ। र भ्याक्सिन भनेको रोगको उपचार होइन। रोग लागिसकेपछि त्यसपछि रोगको प्रतिरोधात्मक क्षमता, हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई वृद्धि गर्नलाई, त्यसलाई बलियो बनाउनको लागि भ्याक्सिन लगाउने हो। त्यस कारणले कोरोनाको पहिलो काम त हामीले सङ्क्रमणबाटै बच्नु पर्यो र कुनै कारणले हामीलाई सङ्क्रमण भइहाल्यो भने पनि सङ्क्रमण भइसकेपछि अस्पतालमा भर्ना हुने, जटिल खालको निमोनिया उत्पन्न हुने र मृत्यु हुनेदेखि चाहिँ बच्नको लागि हामीले के गर्नु पर्यो त भ्याक्सिन लगाउनु पर्यो। अब अहिले हजुरले चाहिँ हामीले अब ग्लोबली विश्वभरि नै हेर्दा पनि जति धेरै मृत्युदर देखिएको छ त्यो भ्याक्सिन नलगाउनेहरूमा देखिएको छ। त्यस कारणले मैले आज यो महत्त्वपूर्ण हाम्रो कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने भ्याक्सिन सबैले लगाइदिनु होला र स्वास्थ्यको मापदण्डलाई अपनाइदिनु होला। मेरो त दुईवटा मात्रै अनुरोध हो। र भ्याक्सिन नेपाल सरकारले उपलब्ध गराएको छ, खोप उपलब्ध गराएको छ, नजिकको खोप केन्द्रबाट लगाउन सकिन्छ र सबैले खोपलाई नेपाल सरकारले बनाएको योजना अनुसार त्यसलाई चाहिँ स्वीकार गरेर लगाइदिनु होला र स्वास्थ्यका मापदण्डहरूलाई चाहिँ अपनाउनलाई त्योभन्दा पहिला त्यो चाहिँ हामीले अहिलेसम्म जसरी गर्दै आएको छ त्यसरी गर्नुपर्ने हुन्छ। हजुर। अब जस्तो कोरोना भाइरस जुन यो ओमिक्रोन भेरिएन्ट चाहिँ फैलाने धेरै मात्रामा रहेको छ भनेर एउटा रिसर्चले पनि भनिराख्दाखेरि अब हस्पिटलहरूमा पनि के रहेको छ भने ओमिक्रोनका धेरै व्यक्तिहरू भयो भनेदेखि तिनै व्यक्तिहरू न हस्पिटलमा उपचारको लागि जाने भयो र अन्य सेवाहरू पनि अन्य बिरामी भएका व्यक्तिहरू जानलाई चाहिँ अलिकति डरको अवस्था पनि रह्यो कि अन्य रोग लागेका बिरामीहरू चाहिँ अझ त्यसको हस्पिटलको पहुँचबाट टाढा नै हुने भयो होइन। अब ओमिक्रोन भएर कोरोना भएर उपचार गर्नेको लागि चाहिँ व्यवस्थापन कस्तो हुन्छ होइन, अनि अन्य बिरामीहरूको लागि कस्तो हुन्छ, अझ अहिले भनौँ यो महामारीको समयमा चाहिँ कसरी व्यवस्थापन गरिन्छ त। अब अक्सिजन तयारी अवस्थामा छ छैन होइन, बेडहरू कति मात्रामा चाहिने हो त्यो त आकलन गरेर एउटा हस्पिटलहरूसँग पनि समन्वयात्मक भूमिका कस्तो हुनेछ त, के छ यहाँहरूको योजना चाहिँ? हस्, धन्यवाद। अब यो पनि कस्तो छ भने यो पहिला चाहिँ हामी जति बेला कोरोनाको चाहिँ पहिलो वेभ आयो त्यति बेला हामीहरूको तयारी अत्यन्तै न्यून थियो र जति बेला दोस्रो यो वेभ आयो डेल्टा भेरिएन्ट्सको र दोस्रो वेभमा सबैभन्दा बढी क्षति भयो हाम्रो। र त्यति बेला चाहिँ कस्तो थियो भने हामीहरूले चाहिँ सोच्नै नसक्ने गरी चाहिँ मृत्युदर बढ्यो र त्यसको 2-3टा कारण थियो। एउटा कारण चाहिँ भ्याक्सिन लगाएका थिएनौँ हामीले, त्यसले गर्दा हाम्रो रोगको प्रतिरोधात्मक क्षमता कम थियो र दोस्रो कारण चाहिँ हाम्रो अस्पतालहरूको तयारी प्रिपेयर्डनेस चाहिँ कम थियो र व्यवस्थापनमा पनि हामी कतिपय ठाउँमा चुक्यौँ। कतिपय ठाउँमा हामीले अक्सिजनको सप्लाई गर्न सकेनौँ र कतिपय ठाउँमा अस्पतालमा चाहिँ बेडहरू भेन्टिलेटरहरू उपलब्ध गराउन सकेनौँ। यो सब कारणले गर्दा दोस्रो जुन वेभ भयो, लहर भनौँ हामी नेपालीमा भन्दा, दोस्रो लहरमा सबैभन्दा ठुलो क्षति भयो र अबको अवस्थामा हाम्रो चाहिँ प्रयत्न के छ भने त्यति क्षति चाहिँ हुन दिनै हुँदैन कहिले पनि।
पहिलो र सेकेन्डले हामीलाई एउटा पहिलो र सिकाइ सेकेन्डले पनि धेरै पाठ पनि सिकायो, दियो, त्यसले हैन? हामीलाई चाहिँ म्यानेजमेन्ट व्यवस्थापनको लागि पनि धेरै कुराहरू सिकायो र आम जनसमुदायमा पनि जुन जुन हताश र जुन आत्तिने एउटा चाहिँ साइकोलोजिकल चाहिँ जुन परेको थियो कोरोनाको सङ्क्रमणपछि त्यो पनि कम भएको छ। त्यस कारणले अहिलेको अवस्थामा कस्तो छ भने हाम्रो तयारी पहिलाको भन्दा राम्रो छ। हजुर। अस्पतालहरूमा अक्सिजनको अभावले अब मलाई लाग्छ बिरामीको मृत्यु हुनु हुँदैन र नेपाल सरकारले पनि अस्ति भर्खर पनि हामी सिसिएमसीको सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा मिटिङ बसेका थियौँ। त्यहाँ चाहिँ अक्सिजनलाई चाहिँ फ्री गर्ने भन्ने बहस भइरहेको छ। यद्यपि त्यसको हामीले चाहिँ कार्ययोजना बनाउँदैछौँ, कति जति कस्ट लाग्छ। प्राइभेट अस्पतालहरूले अक्सिजनमै पनि लाखौँ रुपियाँ उठाएको अवस्था छ। त्यस कारण अक्सिजनमा पैसा लिनु हुँदैन भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ र त्यसलाई हामीले कार्ययोजना बनाउँदैछौँ। र अक्सिजनको कारणले मलाई लाग्छ मृत्यु हुँदैन र अक्सिजन नपाएको कारणले पैसा तिर्न नसकेको कारणले पनि मृत्यु हुनु हुँदैन अब। र दोस्रो कुरा के रह्यो भने अस्पतालहरूको क्यापेसिटीको कुरा भयो र अब यो हाम्रो चाहिँ जनस्वास्थ्यमा चाहिँ के भन्छौँ भने अस्पतालको क्यापेसिटी बढाउने, अस्पताललाई इक्विप गर्ने त एउटा पाटो छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण हामीले उसमै समुदायमै हाम्रो चाहिँ जोड हुनुपर्छ। सङ्क्रमण हुनै नदिने हो पहिलो काम त, सङ्क्रमण हुनै नदिने हो र भइहाले पनि अस्पताल पुग्न नदिने हो। हाम्रो रणनीति त्यसमै फोकस हुन्छ। यद्यपि अहिले हामीले आइसियु बेडहरू बढाउने, त्यसपछि गएर एचडियुहरू बढाउने, अनि त्यसपछि अक्सिजन प्लान्टहरू थप्ने, अक्सिजन सिलिन्डरहरू थप्ने, कन्सेन्ट्रेटरहरू थप्ने कामहरू गरिरहेका छौँ। अब एक्ज्याक्टली डाटा त मैले अहिले भन्न सक्दिनँ, त्यसको खासै त्यति इम्प्लिकेसन पनि हुँदैन, त्यो हाम्रो जरुरी भयो भने हाम्रो रेकर्डमा देखिन्छ। तर कस्तो छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक धेरैजसो प्रदेशमा आफ्नो आफ्नो अक्सिजन प्लान्टहरू बनिसकेका छन्। ठुला अस्पतालहरूले चाहिँ निजी अस्पताललाई सरकारले अनुदान दिएर अक्सिजन प्लान्ट बनाउन लगाएको छ। कतिपय अस्पतालहरूमा सरकारले नै लिक्विड अक्सिजन प्लान्ट राखिदिएको छ र सरकारी ठुला अस्पतालमा नेपाल सरकारले आफैले आफ्नै उसमा योजनामा चाहिँ अक्सिजन प्लान्टहरू बनाएको छ। अधिकतम मात्रामा हामीले अक्सिजन सिलिन्डरहरू वितरण गरेका छौँ, कन्सेन्ट्रेटरहरू छौँ। त्यस कारण अक्सिजनको अभाव एउटा हुन पाउँदैन। जहाँसम्म जनशक्तिको व्यवस्थापन र अस्पतालको व्यवस्थापन छ त्यो पनि पहिलाको भन्दा अहिलेको अलि व्यवस्थित छ। त्यस कारणले चाहिँ बिरामीलाई अस्पतालमा योभन्दा पहिलाको वेबहरूमा जति क्षति हुनु पर्यो त्यसरी अहिले चाहिँ हुन पाउँदैन। त्यो कुरा चाहिँ मैले सबैलाई चाहिँ एउटा चाहिँ एस्युरेन्स गराउन चाहन्छु। तर यसको मतलब यो होइन कि हामीले चाहिँ फेरि हामी चाहिँ 100% चाहिँ कम्पिटेन्ट छौँ भन्ने पनि होइन। हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ र यद्यपि अस्पतालमा जतिसुकै राम्रो व्यवस्थापन भए तापनि हाम्रो चाहिँ पहिलो प्राथमिकता भनेको रोकथाममै हुनुपर्छ, प्रिभेन्सनमै हुनुपर्छ। भिडभाड गर्नु भएन, मास्क लगाउनु पऱ्यो, सामाजिक दूरी कायम गर्नु पऱ्यो। जुन हाम्रा चाहिँ जनस्वास्थ्यका एस्टाब्लिस्ड प्रिन्सिपलहरू छन्, मान्यता छन्, तिनलाई सबैले फलो गर्नुपर्ने। हजुर, जस्तो यहाँले भने जस्तो नि डाक्टर साहब, अहिलेको चुनौती चाहिँ मुख्य रूपमा के देखियो भनेदेखि लकडाउन अब पुरै भइसकेको अवस्था पनि होइन होइन। अब फेरि एउटा समुदाय भनौँ हामी सबैजना पनि कोरोना केही होइन भन्ने एउटा मानसिकता परिराखेको र ओमिक्रोनको विशेषता चाहिँ कस्तो रहेछ भने अझ चाँडो फैलाने होइन। यो त एकदमै चुनौती रह्यो नि। अब सही कुरा। यसमा चाहिँ मैले के कुरा जोड्न चाहेँ भने पहिलो कुरा त यो ओमिक्रोन केही होइन भन्ने कुरालाई हामीले दिमागबाट निकालिदिनु पऱ्यो। दोस्रो कुरा चाहिँ लकडाउन पनि सधैँभरिको लागि समस्या समाधान होइन, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। किनभने विगतमा लकडाउनको कारणले राष्ट्रले चाहिँ धेरै ठुलो इकोनोमिक क्षति बेहोर्नु परेको छ। हाम्रो चाहिँ सिसिएमसीकै मिटिङमा हाम्रो चाहिँ अरू अर्थ सचिवज्यू लगायतका अरू पर्यटनको सचिवज्यूहरूले धेरै यो कुरा राख्नुभयो, त्यहाँ पनि छलफल भयो। लकडाउनको विकल्प के त? लकडाउनको विकल्प बजारलाई पनि चलायमान बनाउने र हामीले सावधानी लिएर हामी पनि बच्ने, हामी चाहिँ बिचको बाटोबाट जानुपर्छ भन्ने विषयमा धेरै गम्भीर रूपमा छलफल भइरहेछ। र हामीले पनि त्यो लाइनमा सबै आम जनसमुदायले पनि त्यो लाइनमा चाहिँ सहयोग गर्नु जरुरी छ। अब अनावश्यक भिडभाड नगर्ने, राजनीतिक प्रशासनिक लगायतका चाहिँ भिडभाड नगर्ने, महाधिवेशनहरू त्यसपछि प्रशासनिक भिडभाडहरू यिनलाई व्यवस्थित तरिकाले गर्ने, खोल्ने, बजारलाई चाहिँ चलायमान बनाउने, तर अनावश्यक भिडभाड नगर्ने। रात्रिका भिडभाडहरू भए, नाइट पार्टीहरू भए होइन, यिनीहरू नगर्दा पनि केही फरक पर्दैन होइन। र त्यसलाई व्यवस्थित तरिकाले पनि गर्न सकिन्छ। त्यो भएर अबको लाइन चाहिँ हाम्रो रोडम्याप चाहिँ के छ भने लकडाउन बन्द र कम्प्लिटली बन्द गर्ने पनि होइन, तर यसलाई व्यवस्थित गर्ने हो। विगतमा हामीले यो लकडाउनबाट पनि धेरै कुरा सिकेका छौँ। बोर्डरमा हामीले कम्प्लिटली बोर्डर सिल गर्दाखेरि मान्छेहरू बिचरा विदेशबाट इन्डियाबाट लखटेको छ, नेपालमा पस्न दिँदैन। त्यस्तो अवस्थामा मान्छेहरूले नदी स्विमिङ गरेर पौडेर नदी तरेको अवस्था पनि छ। त्यस कारणले यो दुईटै कुराबाट हामीले के सिकेका छौँ भने बोर्डरलाई पनि कम्प्लिट लकडाउन गर्ने होइन, व्यवस्थित गर्ने हो। त्यहाँ चाहिँ एन्टिजेन टेस्टहरू गर्ने हो, आइसोलेसनहरू बनाउने हो, होल्डिङ सेन्टरहरू बनिसकेका छन्। सङ्क्रमित पोजिटिभ छ भने उसलाई ल्याएर होल्डिङ सेन्टरमा राख्छौँ। सङ्क्रमित उसमा बोर्डरमा भेटियो भने उसलाई हामीले चाहिँ
टेस्ट गरिसकेपछि होटलहरूमा राख्ने व्यवस्था मिलाउँदैछौँ। बोर्डरलाई पनि व्यवस्थित गर्ने हो र भिडभाड गर्न नदिने र यतापट्टि त्यसको साथसाथै उपचारको पाटोलाई सुदृढ गर्ने र भ्याक्सिनेसनलाई बढाउने र भ्याक्सिनेसनको हकमा चाहिँ एउटा चाहिँ आम लहर नै आउन जरुरी छ। राजनीतिक लेभलमा पनि अब प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ खोप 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 भनेर भन्नुभएको छ। सबै लेभलमा भ्याक्सिनको कभरेज बढाउने, अस्पतालको क्यापेसिटी बढाउने, उपचारको चाहिँ कभरेज बढाउने र भिडभाड कम गर्ने, जनस्वास्थ्यका मापदण्ड अपनाउने। यो 4-5 वटा प्रिन्सिपल भन्दा अरू केही पनि छैन हामीसँग। हजुर डाक्टर साहब, जस्तो यहाँले खोप नै एउटा होपको रूपमा लिएको यो अवस्थामा नि अब पहिलेको जस्तो खोपको एक चरण चाहिँ खोप खोप भनेर जनलहर नै उर्लेको अवस्था भन्ने कुरा यहाँबाट नै आइराख्दा अहिले पनि धेरै नै खोप लगाउनु पर्छ भन्ने एउटा मानसिकता त छ नि हैन। अब सहज रूपमा चाहिँ उसले खोप कसरी प्राप्त गर्न सक्छ त? अब यस्तो छ, खोपमा चाहिँ कस्तो छ भने हाम्रो एउटा नियमित भ्याक्सिनेसन कार्यक्रम पनि छ, नियमित खोप कार्यक्रम पनि छ। त्यही जनशक्तिलाई हामीले चाहिँ यो कोभिडको भ्याक्सिनेसनमा प्रयोग गरेका छौँ र यसमा पनि कस्तो छ भने हजुरको डिफ्रेन्ट खालका भ्याक्सिनहरू कुनै कुनै चाहिँ हामीले अनुदानमा पाएका छौँ, कुनै कुनै हामीले खरिद गरेका छौँ। फरक प्रकृतिका खोपहरू चाहिँ फरक टाइममा आपूर्ति भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन गर्दा केही जटिलताहरू चाहिँ भएकै हुन्। कति सर्वसाधारणहरूमा चाहिँ कस्तो भयो भने सजिलैसम्म पनि खोप नपाउने अनि लामो लाइन बस्नु पर्दाखेरि म जान्न भन्ने एउटा सर्वसाधारणको गुनासो पनि आएको बेलामा चाहिँ अब कसरी त्यसलाई व्यवस्थापन गरिन्छ? खोप लगाउन लाइन बसेकै कारणले कोरोना संक्रमण हुने खालको परिस्थिति पनि हुनु भएन। त्यो पनि हुनु भएन। त्यो पनि अब जनचेतनाका कार्यक्रमहरूबाटै जानुपर्ने हो। र हामीले चाहिँ अब अहिले कस्तो छ भने सबभन्दा बढी जोखिम वर्ग भनेको विद्यालयको विद्यार्थी वर्ग हो। विद्यार्थीहरूलाई 12 देखि 18 वर्षको लागि हामीले भ्याक्सिनेसन व्यवस्था गरिसकेका छौँ। 57 वटा जिल्लामा मोडर्ना भ्याक्सिनको पहिलो चरण सकिसकेको छ र 8 वटा बाँकी, यो 8 वटा जिल्ला काठमाडौँ उपत्यकाको 3टा जिल्ला लगायत 8 वटा जिल्लामा फाइजरको भ्याक्सिनेसन चलिरहेछ। त्यो बाहेकको जिल्लाहरूमा चाहिँ फेरि मोडर्नाको अर्को लट आउँदैछ र यो ग्रुपलाई हामीले चाहिँ त्यहाँबाट एड्रेस गर्दैछौँ। र 20 वर्ष माथिकोलाई त्यो नियमित भेरोसेल र कोभिसिल्डहरू यिनीहरू जुन खोपहरू हामीसँग छ त्यो हामीले दिएकै छौँ नियमित कार्यक्रम अन्तर्गतै। र 60 वर्षभन्दा माथिको र अग्रपन्थीमा रहेका स्वास्थ्यकर्मीहरूलाई पहिलो चरणमा फ्रन्टलाइनरहरूलाई र 60 वर्ष माथिको जोखिम समूहलाई त्यसलाई चाहिँ हामीले बुस्टर डोजको पनि व्यवस्था गरिसकेका छौँ र यसको कार्ययोजना बन्दैछ। माघको पहिलो हप्ता भनेका छौँ। यद्यपि मिति अहिले नै तय भइसकेका छैन। माघको पहिलो हप्तादेखि त्यसमा केही प्राविधिक समस्याहरू भएको कारणले चाहिँ हामीले ठ्याक्कै डेट भन्न नसकेका हौँ र माघको पहिलो हप्तादेखि फ्रन्टलाइनमा भएका स्वास्थ्यकर्मी र 60 वर्ष माथिकाहरूलाई चाहिँ हामीले बुस्टर डोज दिँदैछौँ। यो बाहेक चाहिँ अरू भ्याक्सिनहरू पनि हामीसँग प्रशस्त मात्रामा छ। अहिले करिब हामीसँग 1 करोड भ्याक्सिन चाहिँ हामीसँग स्टकमा देखिन्छ र करिब चाहिँ 3 करोड 92 लाख भ्याक्सिन आइसकेको अवस्था हो र त्यसमा चाहिँ 1 करोड भ्याक्सिन स्टकमा छ र बाँकी करिब 1 करोड भ्याक्सिन अझै आउँदैछ। भनेपछि भ्याक्सिनको अभाव चाहिँ हुँदैन। मात्रै त्यसलाई चाहिँ अलिकति योजना बनाएर र जनतालाई र जनसमुदायलाई पनि थाहा हुनु पर्यो कहाँ कसरी कुन भ्याक्सिन चलिरहेको छ भन्ने। र त्यसलाई हाम्रो स्वास्थ्यका जुन हाम्रो संरचना छन् उनीहरूले पनि त्यसलाई चाहिँ सञ्चालन गर्न सक्नु पर्यो। त्यो किसिमले अलिकति प्लानिङमा चाहिँ हामीले डिफ्रेन्ट टाइपको भ्याक्सिनहरू डिफ्रेन्ट समयमा आउने र कहिले भ्याक्सिन आउने कहिले सिरिन्ज नआइदिने होइन, कि विविध प्राविधिक कारणहरूले गर्दा अलिकति चाहिँ व्यवस्थापनमा केही समस्याहरू भएका हुन्। यद्यपि भ्याक्सिनेसन चलिरहेको छ, भ्याक्सिन लगाउनुपर्छ। तर भ्याक्सिन लगाउनु भनेको कोरोनाको चाहिँ लागि सबै कुरा होइन, यो कुरा पनि बुझ्न जरुरी छ। भ्याक्सिन लगाउनै पर्छ किनभने भ्याक्सिनलाई चाहिँ प्रमोट गर्नको लागि हामीहरूले अब खोप कार्डलाई पनि व्यवस्थित गर्दैछौँ। खोप कार्डलाई अनिवार्य गर्ने भन्ने पनि सार्वजनिक स्थलहरूमा खोप कार्ड अनिवार्य हुनुपर्छ भन्ने कुराहरू पनि हामीले निर्णय गरिसकेका छौँ। त्यसकारणले भ्याक्सिन लगाउनुपर्छ, खोप कार्ड पनि लिनुपर्छ। खोप कार्डलाई हामीले चाहिँ बाध्यकारी बनाएर भ्याक्सिनको कभरेज बढाउने र चाहिँ कोरोनाको प्रिभेन्सन गर्ने लाइनमा पनि हामीले काम गरिरहेछौँ। र यसको मतलब यो होइन कि भ्याक्सिन लगाउनु सबै थोक होइन भन्ने चाहिँ होइन। स्वास्थ्यका मापदण्ड अपनाएर आफू सजग चाहिँ हुनु नै पर्यो हैन। अब अहिलेसम्म आएका निर्णयहरू चाहिँ माघ 15 गतेसम्म विद्यालयहरू बन्द गर्ने हैन, सार्वजनिक स्थानहरूमा 25 जना भन्दा बढी भेला हुन नपाइने, कुनै पनि कार्यक्रमहरू गर्न नपाइने हैन, होटल रेस्टुरेन्टहरू जाँदाखेरि खोप कार्ड देखाएर मात्रै छिर्नुपर्ने लगायत निर्णयहरू छन् र अरू केही निर्णयहरू पनि हुँदैछ अथवा के छ? यसमा चाहिँ हामीले पहिला के भनेका छौँ भने हामीले चाहिँ होइन बन्द गर्नुपर्छ सबै बन्द गर्नुपर्छ भन्ने विषयमा पनि बहस भएको हो। तर हामीहरूले चाहिँ के रियलाइज गर्यौँ भने बन्द समाधान होइन। पहिलो काम चाहिँ हामीले राजनीतिक र प्रशासनिक भिडभाड कम गर्नुपर्छ। राजनीतिक र प्रशासनिक भनेको राजनीतिक पार्टीहरूले गर्ने भिड त्यसलाई कम गर्न सकिन्छ।
र प्रशासनिक भिड भनेको हाम्रा सेमिनारहरू गोष्ठीहरू जुन भर्चुअल गर्न सकिन्छ त्यसलाई कम गर्न सकिन्छ। पहिला हामीलाई चाहिँ सुधार गरेर हेरौँ न, हामीलाई सुधार गरौँ, त्यसपछि हामीले होटल व्यवसायलाई भन्न सक्छौँ, हामीले चाहिँ पर्यटन व्यवसायलाई भन्न सक्छौँ, किनभने हाम्रो इकोनोमी त सबै सेक्टरले प्राइभेट सेक्टरले गर्दा पनि चलेको हो नि त। त्यस कारणले पहिला चाहिँ सरकारी स्तरबाट र राजनीतिक स्तरबाट चाहिँ खोपको कभरेज बढाउने, प्रिभेन्सनका माध्यमहरू उपलब्ध अपनाउने, राजनीतिक प्रशासनिक भिडभाडहरू कम गर्ने र दोस्रो चरणलाई चाहिँ अरूलाई चाहिँ रेगुलेट गर्दै जाने हो। सरकारले त रेगुलेट गर्ने हो नि त। त्यस कारणले चाहिँ अब यो लाइनमा चाहिँ अहिले काम भइरहेछ र यसलाई चाहिँ सबै सेक्टरको सहयोग जरुरी छ। भनेपछि डाक्टर साहब हामी यो निचोडमा पुग्यौँ कि खोपले हामी सङ्क्रमणमा रहिहाल्यौँ भने पनि खोपले अझ जटिल हुन नदिने भयो होइन। हामीले सबैभन्दा फोकस गर्नुपर्ने आज आएर के रहेको छ भने हामी आफै कसरी सजग हुने होइन, व्यक्ति आफै स्वयं आफू कसरी बस्ने होइन, आफू बचेपछि अनि मात्र अरू बस्ने भयो। हामी निष्कर्षमा यही पुग्ने भयौँ। डाक्टर साहब हामी कुराकानीको लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन। अलिकति क्युआर कोडको पनि समस्या धेरै नै देखियो कि जनसमुदायको चाहिँ यसमा एउटा एक किसिमको गुनासो पनि रह्यो होइन। अब यो चाहिँ किन समस्या देखियो, के छ यसको व्यवस्था अझ सजिलो बनाउन सक्ने के छ? अहिले कस्तो भएको छ भने क्युआर कोड चाहिँ हामीले अटोमेटिक जेनेरेट गर्ने सिस्टम बनाएका छौँ। अटोमेटिक जेनेरेट भनेको तपाईँले भ्याक्सिन लगाउनु भयो, भ्याक्सिन लगाएपछि तपाईँको कार्ड अनि तपाईँको चाहिँ आइडी कार्ड फोटो तपाईँले अपलोड गर्नुहुन्छ हाम्रो चाहिँ वेबसाइटमा www.vaccination.gov.np भन्ने छ, त्यसमा तपाईँ अपलोड गर्नुहुन्छ। अपलोड गरिसकेपछि तपाईँको कार्ड भेरिफाई हुन्छ। भेरिफाई चाहिँ फेरि हामीले चाहिँ भेरिफाई गर्ने दुईवटा निकाय छन्। एउटा निकाय भनेको स्वास्थ्य सेवा विभाग, जुनमा चाहिँ हामीले व्यवस्थापन महाशाखा अन्तर्गतै र फ्यामिली हेल्थ डिभिजन र व्यवस्थापनको अन्तर्गत एउटा आइएमई भन्ने सेक्सन छ, उसले भेरिफाई गर्छ। र अर्को चाहिँ स्थानीय तहले, हामीले चाहिँ स्थानीय तहलाई चाहिँ प्रमोट गर्नु जरुरी छ। स्थानीय तहलाई हामीले के भनेका छौँ भने स्थानीय तहले पालिकाहरूले जन्म दर्ता मृत्यु दर्तादेखि लिएर नागरिकता दिने सबै काम उहाँहरूले गर्न सक्नुहुन्छ भने खोप कार्ड भेरिफाई गर्ने काम पनि उहाँले गर्नुपर्छ, किन सबै चाहिँ विभागले गर्न सक्दैन। हामीले त रेगुलेट गर्ने हो, एउटा चाहिँ रुल्स बनाउने हो। त्यस कारणले धेरैले बुझ्न के जरुरी छ भने खोपको कार्डको लागि क्युआर कोडको लागि अटोमेटिक अपलोड गर्न मिल्छ र तर त्यसलाई भेरिफाई गर्ने काम चाहिँ पालिकाले गर्न सक्छन्। पालिकाहरूलाई हामीले पासवर्ड दिएका छौँ, कुन चाहिँ जेन्युन हो कुन चाहिँ जेन्युन होइन। कुनै चाहिँ फल्स खोपै नलगाइकन भोलि कसैले क्लेम गरेर त्यो अन्तर्राष्ट्रिय उसमा गयो भने त हाम्रो देशकै बदनाम हुन्छ नि। त्यस कारणले त्यसको भेरिफिकेसन गर्ने काम चाहिँ पालिकालाई अधिकार दिएको छ। र यदि कसैले खोप लगाएर कार्ड पाउनु भएको छैन भने पालिकामा सम्पर्क गर्नु होला। मैले आज यही कार्यक्रम मार्फत तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, पालिकामा आफ्नो सम्बन्धित पालिकामा सम्पर्क गर्नु होला। उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ र उहाँले भेरिफाई गरिसकेपछि यो सही हो कि गलत हो भनेर छुट्याइदिने बित्तिकै तपाईँले फेरि कार्ड आफै प्रिन्ट गरेर लिन सक्नुहुन्छ है त। त्यो चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। र धेरैले अहिले समस्या के भएको छ भने खोप लगाएको कार्ड मात्रै लिएर जाने, क्युआर कोड नलैजाने, अनि एयरपोर्टमा पुग्ने, अनि एयरपोर्टमा गइसकेपछि एयरपोर्टमा त क्युआर कोड खोज्छ, क्युआर कोड खोजेपछि अनि त्यसपछि गएर आत्तिने, अनि त्यसपछि यताउता फोन गर्ने, ल बर्बाद भयो भन्ने, तुरुन्त त हुँदैन। अनि त्यस कारणले धेरै मान्छेहरूलाई यो कुरा जानकारी छैन। खोप लगाएको कार्डले मात्रै हुँदैन, अन्तर्राष्ट्रिय सीमाहरूमा प्लेनमा अब उसको नाकाहरूमा चाहिँ खोप लगाएको कार्डले मात्रै हुँदैन, क्युआर कोड चाहिन्छ। क्युआर कोड पाउनलाई आफूले लगाएको खोप कार्डलाई अपलोड गरेर त्यो चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ अटोमेटिक सिस्टमबाट। र यदि भेरिफिकेसनमा प्रब्लम छ भने सम्बन्धित पालिकामा जहाँ तपाईँको चाहिँ लगाएको ठाउँ हो अथवा तपाईँले चाहिँ बस्नुहुन्छ त्यहाँ पालिकामा गएर भेरिफिकेसन गर्न सक्नुहुन्छ। यो सुविधा हामीले दिएका छौँ र यसलाई चाहिँ आम सञ्चार माध्यमहरूले पनि क्युआर कोड प्राप्त गर्नलाई सम्बन्धित पालिकामा सेवाग्राहीले गएर सम्पर्क गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा मेसेज सबैले दिन जरुरी छ। र यसलाई हामीले व्यवस्थित गर्दैछौँ। हाम्रो सूचना विभागको हाम्रो प्रतिनिधिहरूसँग पनि छलफल भएको छ, यसलाई कसरी हामीले चाहिँ अझ सहज बनाउने भन्ने लाइनमा काम भइरहेछ। मात्रै समस्या के हो भने जानकारी नभएको कारणले हो। भनेपछि अब हामीले पालिकाबाट पनि क्युआर कोड पाउन सक्छौँ? पालिका होइन, तपाईँले अटोमेटिक पाउनुहुन्छ। तपाईँले एप्लाई गर्नुभयो, तपाईँको भेरिफाई भएन, समस्या टाइममा भेरिफाई नभयो र हामीले भेरिफिकेसन गर्दा हामीलाई समस्या के हुन्छ भने तपाईँले इन्फर्मेसन दिएको इन्फर्मेसन सही हो कि गलत हो त्यो थाहा पाउनलाई त हामीलाई त चाहियो नि त, समय त लाग्यो नि त होइन। त्यस कारणले अब यो सबभन्दा सजिलो त त्यो गर्न सक्ने भनेको त पालिका हो नि त। तपाईँलाई त पालिकाले चिन्छ नि भ्याक्सिन लगाउनु भएको छ कि छैन, तपाईँ त्यहाँको तपाईँले भनेको सिफारिस चाहिँ पालिकाको होइन। हामीले चाहिँ अपलोड गरेको डकुमेन्ट चाहिँ सही हो कि गलत हो त्यसलाई चाहिँ छुट्याइदिने काम चाहिँ भेरिफिकेसन भन्छौँ हामीले, त्यसलाई रुजु गर्ने
नेपालीमा भन्दा रुजु गर्ने काम चाहिँ पालिकाले गरिदिन्छ र यदि पालिकामा कुनै समस्या भयो इन्टरनेटको समस्या भयो टाइममा हुन पाएन भने त्यो हामीले स्वास्थ्य विभागबाट गरिदिन्छौँ हैन त्यसको लागि हामीले हटलाइन पनि क्रिएट गर्न खोजिरहेछौँ र यही काम चाहिँ हामीले चाहिँ अब यदि कोही चाहिँ विदेश जान लागेको छ एयरपोर्टमा समस्या छ भने एयरपोर्टबाटै पनि एडिट गर्ने व्यवस्था मिलाउँदैछ हामीले तर यद्यपि यो सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले पालिकालाई नै सशक्त बनाएर पालिकामै दिने चाहिँ योजनामा छौँ भनेको एयरपोर्टबाटै पाउने चाहिँ त्यो एउटा त्यो चाहिँ यदि समस्या भयो भने कसैलाई त्यहाँ एडिट गरेर उसलाई चाहिँ भेरिफिकेसन गरिदिने व्यवस्था त्यो चाहिँ हामीले मिलाउँदैछौँ अब हस् डाक्टर साहब आफ्नो व्यस्त समयका बावजुद यहाँसम्म आएर यति धेरै कुरामा जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि कोरोना केयरबाट चाहिँ भन्ने कार्यक्रमबाट केही हाम्रा योजनाहरू कार्यक्रमहरू राख्न अवसर दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद नमस्कार दर्शकवृन्द आज हामीले नेपालमा कोरोना भाइरसको जुन अवस्था के रहेको छ खोपको व्यवस्थापन कसरी गरिँदैछ र स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको जुन व्यवस्थापन विभागले चाहिँ के कस्तो कामहरू गरिराखेको छ र क्युआर कोड पाउनको लागि कस्ता खालका सहजता अहिले मन्त्रालयले गरिराखेको छ यो कहाँबाट कसरी लिन सकिन्छ यसको प्रोसेस के हो यिनै विषयमा रहेर आज हामीले स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीसँग कुराकानी गऱ्यौँ यही कुराकानी सँगसँगै आजको कोरोना केयर टकबाट म कालिका शिवाकोटी पनि बिदा हुन्छु नमस्कार